Maya Mabana, Maya Mabana, ke cha timro bhandeu na chahana. Bhande Maya timrai sarjanchu timrola. He itihas mai pahilo naam lekhai deu, pahilo naam lekhai deu, lu ta maya hamphale dekhai, hamphale hamphale hamphale. दोस्रो फिक्कल महोत्सवमा विभिन्न कला संस्कृतिहरू प्रस्तुत गर्ने तर्खर अन्तर्गत हामी यति बेला यो राफ्टिङमा सुनकोसी नदीमा सवार यात्रा गरेका छौँ। राफ्टिङ गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण र एकदमै फाइक पर्ने ठाउँ हो सुनकोसी नदी, र आजको यो राफ्टिङ यात्रा सहज रूपमा भूमिका निभाइदिनु हुनको लागि र विशेष गरी राफ्टिङ यात्रा गर्नको लागि प्रोत्साहन सँगसँगै हौसलासहित सहजीकरण भूमिका निभाइदिनु भएकोमा आफैमा पनि कुशल गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ र सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ, राजु बराल सरलाई पनि विशेष धन्यवाद। तपाईँहरू हेरिरहनु भएको छ सिन्धुली कलाघरको कला गतिविधि, र हामी यति बेला सिन्धुली फिक्कल गाउँपालिकाको सुनकोसीमा ऱ्याफ्टिङ गरिरहेका छौँ। सुनकोसीको एकदम तिरहरू पनि देखिरहनु भएको छ, र यहाँहरूलाई हामी अरू दिन झैँ रमाइलो दोहोरी भाका सुनाउन लागिरहेका छौँ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, सुनकोसी सलल भनी भाकामा यति बेला हामीलाई क्यामेरा मार्फत यहाँहरूको माझमा देखाइरहनु भएको छ नेपाली बाबु सुमनले भनी। म छु दोहोरी गाउनका लागि पवित्र रमतेल, त्यस्तै गरी यता हुनुहुन्छ मसँग दोहोरी गाएर यसलाई जित्छु भनेर आँट गरौँ हाँदै बसिरहनु भएको छ मानकुमार विश्वकर्मा हुनुहुन्छ। त्यस्तै गरी यता दोहोरी गाउनकै लागि भाका छोप्नलाई हुनुहुन्छ सञ्चिता थापा मगर, सिन्धुली कलाघरको कलाकार, र यता हुनुहुन्छ है मुसुक्का हाँस्नी पूजा गौतम हुनुहुन्छ गीत गाउनकै लागि। त्यस्तै गरी यता हुनुहुन्छ निरुता लामा हुनुहुन्छ, अनि त्यस्तै गरी उता पल्ला छेउमा ऊ मलाई चाहिँ भन्दैनन् कि क्या हो भनेर बसेर सानो भाइ जीवन थापा मगर। त्यस्तै गरी यतापट्टि रिता थिङ, नमस्कार, सिन्धुली कलाघरको डान्स गर्न एकदम धेरै कडा, अनि त्यस्तै गरी यता बाँसुरी बजाउनलाई हुनुहुन्छ शिशिर सिद्ध हुनुहुन्छ। त्यस्तै गरी हामीलाई अहिले राफ्टिङमा एकदम सर लिएर होइन छालमा पनि पुरै नडर लाग्ने गरी लिएर हिँडिरहनु भएको छ, यसले देखाउनु मिलेन। यता हुनुहुन्छ हाम्रो राफ्टिङ चालक सर हुनुहुन्छ, थाहा भएन अहिले, उहाँलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूमा हामी एकदम रमाइलो दोहोरी देखाउनेछौँ। यहाँलाई कस्तो लाग्छ हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला भन्दै हामी अब चाहिँ पनि दोहोरी सुरु गर्न चाहन्छौँ है त। माया तिमलाई सम्झन्छु दिनको रात, सुनकोसी सलल, माया तिमलाई सम्झन्छु।
पारिपट्टि घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, सबै मिली गरौँ है रमाइलो। पर्यो बिचारा कस्तो छ, बिचारा कस्तो छ, साँच्चै हाम्रो ल परला जस्तो छ। पछि लाइसके ल भन, लाइसके ल भन, केही हुँदैन बिग्रेनी जो माया पानको राम्ररी पाल्छु, राम्ररी पाल्छु, भन्छौ भने यहीँबाट हामी
यसमै पहिलो नाम लेखाइदे, पहिलो नाम लेखाइदे, लु त माया हम फालिदे, हम फाले हम फाले हम फाले ताली नै खिलेर, ताली नै खिलेर, एक्लै होइन हाम फाल्ने दुईजना मिलेर अर्कैतिर सल्की छे थुप्री बसी मुटुमा हानेर, हानेर मुटुमा हानेर, हामै फाल्छु तिम्रो हात ताने माया पा
ए राति राति हिँड्थ्यौ नि डुलेर हिँड्थ्यौ नि डुलेर अर्कै रोजियो ज्यानलाई भुलेर नदीमा ऱ्याफ्टिङमा सरर साथमा पञ्चेबाजा अनि घमासान दोहोरी पनि र विशेष गरी साथीहरूको अनुभव कस्तो रह्यो त? एकदम रमाइलो अनुभव भइरहेको छ, सधैँभरि यस्तै भइदियो सायद हाम्रो जिन्दगी कति उज्यालो हुन्थ्यो जस्तो भइरहेको छ। एकदम रमाइलो, खुसीको चिसोनी हावा एकदम सरर आइरहेछ। एकदम रमाइलो, यहीँ बसौँ कि जस्तो लागेको छ फिकलमै। एकदम रमाइलो, फर्स्ट टाइम चढेको, पुरै डेन्जर। मलाई त दिनदिनै चढिरहनु मन लागेको छ। एकदमै बहुत अच्छा लागिरहेछ। हामी यतिखेर एकदम पहाडमा आइरहेछु, एकदमै राम्रो लागिरहेछ। आज नेपाली दोहोरी गाउन पाउँदा धेरै खुसी छु। मलाई त कोसीको छेउमा घर बनाएर एउटा ऱ्याफ्टिङ किनेर अनि दिनभरि भात पनि नखाइकन कुदिरम जस्तो लाग्यो। ऱ्याफ्टिङ चढेर दोहोरी गाउँदा एकदमै रमाइलो भइरहेछ अनि मलाई त झर्नै मन लागेको छैन।